नमस्ते, म सरिता सापकोटा। यतिखेर कोभिड-19 का कारणले विश्वमा नेपाल मात्र हैन विश्व नै आक्रान्त परिरहेको अवस्थामा नेपालमा थुप्रै युवाहरूले आफ्नो रोजगार गुमाइरहेको अवस्था छ। ती रोजगार गुमाइरहेका युवाहरूलाई कसरी स्वरोजगारमा जोड्न सकिन्छ भन्ने उद्देश्यका साथ राष्ट्रिय युवा परिषदले युवाका निम्ति के गरिएको छ त यस विषयमा छलफलका निम्ति राष्ट्रिय युवा परिषदका उपसचिव एवं सूचना अधिकारी ध्रुवराज पौडेल हामी बीच हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्ते, यहाँलाई स्वागत छ सर। नमस्कार, धन्यवाद। यतिखेर कोभिड-19 को कारणले गर्दाखेरि थुप्रै युवाहरूले आफ्नो रोजगार गुमाइरहेको अवस्था सबैलाई विधिवत नै छ र राष्ट्रिय युवा परिषदको उपसचिवका सूचना अधिकारी हजुर हुनुहुन्छ। यो नाताले पनि तपाईँ सम्पूर्ण युवाहरूको प्रतिनिधित्व गरेर अहिले यो स्टुडियोमा तपाईँ उपस्थिति भइरहँदाखेरि नेपालमा युवाको अवस्था चाहिँ कस्तो देख्नु भएको छ त? धन्यवाद प्रश्नको लागि। अत्यन्तै समय सान्दर्भिक प्रश्न गर्नुभयो। वास्तवमा युवा भन्ने बित्तिकै शारीरिक र मानसिक हिसाबले सक्षम, तन्दुरुस्त र एउटा ऊर्जावान चाहिँ उमेर समूह हो। नेपालको कानुनले 16 देखि 40 वर्ष उमेर समूहको व्यक्तिलाई युवा भनेर परिभाषित गरेको अवस्था चाहिँ छ है। त्यो हिसाबले गर्दाखेरि पनि नेपालमा युवाको जनसङ्ख्या अहिले कुल जनसङ्ख्याको 40.35% हैन, त्यो हिसाबले चाहिँ जनसङ्ख्या रहेको छ। युवाहरूलाई स्वरोजगार बनाउनको लागि, युवालाई उद्यमशील बनाउन र साथै युवाको सर्वाङ्गीण विकास गर्नको लागि नेपाल सरकारले 2072 सालमा राष्ट्रिय युवा परिषद स्थापना गरेको छ र त्यसको गाइडिङ प्रिन्सिपलको रूपमा युवा परिषद कसरी ड्राइभ हुने त, कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा मार्गनिर्देशक दस्तावेजको रूपमा चाहिँ नेपाल सरकारले राष्ट्रिय युवा नीति 2072 युथ भिजन 2025 जारी गरेको छ। उसमा त्यो सिद्धान्तमा टेकेर, त्यो आधारमा त्यो चाहिँ युथ भिजन र युवा नीतिमा चाहिँ टेकेर राष्ट्रिय युवा परिषद विभिन्न किसिमका युवा लक्षित कार्यक्रमहरू सञ्चालन गर्दै आएको अवस्था चाहिँ छ र अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि वैदेशिक रोजगारमा जाने युवाको सङ्ख्या पनि केही घटेको अवस्था चाहिँ छ। 5 वर्ष अगाडि वैदेशिक रोजगारमा जाने युवाको सङ्ख्या 5,38,000 थियो वार्षिक भने अहिले पछिल्लो अवस्थामा चाहिँ त्यसमा घटेर 3,23,000 मा झरेको छ। यो पनि किन घट्यो त भन्ने सन्दर्भमा पनि नेपाल सरकारले युवाका लागि गरेका विभिन्न युवा लक्षित कार्यक्रमहरू हैन, उनीहरूको लागि अवसर र सम्भावना चाहिँ जुन क्रिएट गरेका कारणले गर्दा अब बिस्तारै युवाहरू नेपालमै सम्भावना छ, यही अवसर छ भन्ने हिसाबले नेपालमै रहेर स्वरोजगार हुन चाहेका छन् भन्ने कुरो त्यो तथ्याङ्कले पनि हामीलाई पुष्टि गरेको अवस्था चाहिँ छ। र वैदेशिक रोजगारमा जाने अवस्थाको युवाहरूको अवस्था हेर्दाखेरि के छ भन्नु होला भने रोजगारमा जाने युवाहरूमध्ये 74% अदक्ष छन्, 24% अदक्ष छन् र मात्र 2% दक्ष कामदार रूपमा विदेशमा काम गरिरहेको अवस्था चाहिँ छ। र त्यही चाहिँ अदक्ष चाहिँ युवाहरूले कमाएको रेमिटेन्सबाट राष्ट्रिय अर्थतन्त्रको चाहिँ करिब 29% हिस्सा ओगटेको छ। त्यसकारण हामीले नेपाल सरकारले विदेश जानु हुँदैन भन्ने नीति बनाएको छैन, जानुपर्छ तर प्रतिस्पर्धात्मक ढङ्गले, राम्रो रोजगारीको लागि, सुविधाजनक चाहिँ अत्यन्तै राम्रो तलबको लागि अथवा सुविधाको लागि सुरक्षित ढङ्गले र प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ रोजगारमा जान सकिन्छ। तर बाध्यतावश रोजीरोटीकै कारणले विदेश हुनु पर्यो भन्ने बाध्यता अन्त गर्न चाहिँ खोजेको छ नेपाल सरकारले। त्यसकारण चाहिँ बाध्यतावश विदेश जान पर्ने अवस्थाको अन्त गर्दै प्रतिस्पर्धात्मक ढङ्गमा यो अहिले विश्वव्यापीकरणको जमानामा चाहिँ तपाईँ विदेश नजानुहोस्, यही देशमा बस्नु मात्रै भन्न सक्ने अवस्था चाहिँ छैन। त्यो कारणले गर्दाखेरि हामीले सुरक्षित ढङ्गले वैदेशिक गन्तव्य पनि सुरक्षित होस्, उचित पारिश्रमिक होस् र एउटा विधिसम्मत ढङ्गले युवाहरू वैदेशिक रोजगारमा जान सक्छन् भन्ने हिसाबले सरकारले त्यसलाई खुला पनि गरेको हो। हैन, यो त अब वैदेशिक रोजगारमा जाने मात्रै कुरा भएन कि नेपालमै विदेशबाट अहिले त कोभिड-19 को कारणले गर्दाखेरि थुप्रै युवाहरू अहिले विदेशबाट नेपालमा आएका छन्। त्यहाँ असुरक्षित छ, हामीलाई पनि कतै संक्रमण हुने हो कि भन्ने कारणले गर्दाखेरि जस्तै कुल जनसङ्ख्याको 40% चाहिँ हिंसा ओगट्ने नेपाली युवा विकासका लागि नेपाल सरकारले चाहिँ गरिरहेको कामहरू चाहिँ के हो भन्ने कुराहरू पनि तपाईले चाहिँ के कसरी बुझ्नु भएको छ? अत्यन्त राम्रो प्रश्न गर्नुभयो। वास्तवमा नेपाल सरकारले युवाहरूको लागि अत्यन्त उच्च महत्त्वका साथ हेरेको छ है। त्यसको लागि नेपाल सरकारले गरेका केही प्रयासहरू म यहाँलाई ब्रिफिङ गर्न चाहन्छु। सर्वप्रथम त नेपाल सरकारले युवा विकासको लागि संविधानमा व्यवस्था गरेको छ। संविधानमै युवाको राज्यका निर्देशक सिद्धान्त नीतिहरूमा चाहिँ युवा सहभागिता र विकासको लागि चाहिँ सुनिश्चितता गरेको अवस्था चाहिँ छ र नेपाल सरकारले युवा विकासलाई राष्ट्रिय युवा नीति र युथ भिजन 2025 जारी गरेको अवस्था चाहिँ छ र प्रत्येक चाहिँ आर्थिक वर्ष अथवा आवधिक योजनामा युवालाई सम्बोधन गरेको छ है।
त्यसकारण चाहिँ युवाको अभिभावकीय निकायको रूपमा एउटा छुट्टै स्वायत्त चाहिँ निकायको रूपमा राष्ट्रिय युवा परिषदको स्थापना गरेर यसका सारा चाहिँ यसका विङ्सहरू पनि विस्तार गरेर युवा लक्षित कार्यक्रमहरू सञ्चालन गर्न सुरु गरेको अवस्था चाहिँ छ। त्यति मात्रै होइन, प्रत्येक वर्ष नीति र कार्यक्रम र बजेटमा युवालाई सम्बोधन गरेको छ। त्यस्तै गरेर युवा विकासको लागि छुट्टै युवा तथा खेलकुद मन्त्रालयको स्थापना गरेको अवस्था पनि छ। यहाँलाई थाहा छ 65 सालमा अलगै, योभन्दा पहिला चाहिँ अरू अन्य मन्त्रालयसँग चाहिँ गाभिएको थियो भने 65 सालमा चाहिँ अलगै मन्त्रालयको रूपमा युवा तथा खेलकुद मन्त्रालय स्थापना भएको छ। त्यति मात्रै होइन, प्रदेश र स्थानीय तहमा पनि युवाका विभिन्न संरचनाहरू स्थापना हुने चरणमा छन्। अनि त्यस्तै अब यो केही समय अगाडि गएको चाहिँ आम निर्वाचनमा युवाहरू पर्याप्त मात्रामा निर्वाचित भएको अवस्था चाहिँ छ। स्थानीय तहमा हेर्नुहुन्छ भने करिब 39% युवाहरू विभिन्न पदमा निर्वाचित हुनुभएको छ। त्यस्तै गरेर प्रदेश तहमा 23% र सङ्घीय तहमा 13% युवाहरू अब निर्वाचनको माध्यमबाट पोलिसी मेकिङ लेभलमा निर्माण गर्ने तहमा चाहिँ आउनुभएको छ। त्यो पनि एउटा समस्त युवाहरूलाई एउटा चाहिँ सुखद कुरा हो। अब बन्ने हाम्रा नीति योजना र कार्यक्रमहरू पक्कै पनि युवा लक्षित बन्छन्, युवाको पक्षमा बन्छन्, युवा मैत्री बन्छन् भन्ने सन्दर्भमा चाहिँ हामी आशा गर्न सकिन्छ। त्यो हिसाबले नेपाल सरकारले युवा विकासलाई गरेका विभिन्न चाहिँ प्रयासहरूको फलस्वरूप यो अहिले यहाँलाई भनौँ ग्लोबल युथ डेभलपमेन्ट इन्डेक्स 2016 को रिपोर्ट छ। त्यो रिपोर्टको आधारमा के छ भने विश्व युवा विकास सूचकाङ्कमा नेपालको स्तर वृद्धि भएको छ, अपग्रेडिङ भएको छ। सन् 2010मा विश्व युवा विकास सूचकाङ्कमा नेपाल 145औं नम्बरमा थियो भने 6 वर्षपछि 2016मा आइपुग्दाखेरि 68 देशलाई उछिनेर 77औं नम्बरमा आउन सफल भएको छ। यो समग्र नेपाल सरकारले युवा विकासलाई चालेका विभिन्न कदमहरूको परिणामस्वरूप हामी अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो युवा विकासको चाहिँ एउटा सूचकाङ्कमा हामी स्तर वृद्धि भएका छौँ। यो समग्र नेपाली युवाको लागि गर्वको विषय हो। हजुर, एकदमै राम्रो सरले यहाँको उत्तर दिनुभयो। र यति भन्दाखेरि पनि अहिले थुप्रै युवाहरूले चाहिँ जुन अहिले एउटा सानो समूह बनाएर काम गर्ने एउटा जुन युवा परिषदले एउटा नीति पनि लिएर आएको छ, कति सर्टिफिकेट धितो राखेर लोन निकालेर पनि त्यहाँ युवाहरूले केही काम गर्न सकिन्छ भन्ने एउटा प्रावधान पनि लिएर आएको छ। यो कति युवाहरू चाहिँ पहुँचको आधारमा पनि लोनहरू पाइरहेको अवस्था छ भन्ने कुराहरू पनि यता कता सुन्नमा आइरहेको छ। यो हुँदाहुँदै युवा विकासको लागि राष्ट्रिय युवा परिषदका कार्यक्रमहरू के हुन सक्छन्, युवा त्यसमा कसरी जोडिन सक्छन्, हैन, त्यो कुराहरू पनि अलिकति सरले भनिदिनु भयो, अझ आभारी हुने थिए। हस्, धन्यवाद। अत्यन्तै समय सान्दर्भिक कुरा उठाउनु भयो। वास्तवमा राष्ट्रिय युवा परिषद समस्त नेपाली युवाहरूको विकासको लागि स्थापना भएको एउटा अभिभावकीय संस्था हो। समस्त नेपाली युवाहरूको पहिलो सम्पर्क बिन्दु कार्यालयको रूपमा राष्ट्रिय युवा परिषद स्थापित भएको छ। स्वाभाविक ढङ्गले राष्ट्रिय युवा परिषदले गर्ने काम युवाको पक्षमा, युवाको विकासको सन्दर्भमा हामीले चाहिँ अगाडि बढाएको अवस्था चाहिँ छ। यो हिसाबले हेर्दाखेरि विशेष गरेर राष्ट्रिय युवा परिषदले नेपाली युवाको व्यावसायिक सिप विकास, उद्यमशीलता, स्वरोजगार, युवाको नेतृत्व क्षमता विकास गर्ने सन्दर्भमा हाम्रा सम्पूर्ण कार्यक्रमहरू त्यसतर्फ चाहिँ परिलक्षित भएका छन्। त्यति मात्रै होइन, नेपाल सरकारले सञ्चालन गरेका विभिन्न युवा लक्षित कार्यक्रमको बारेमा चाहिँ युवाहरूलाई सुसूचित गर्ने, जानकारी गराउने, त्यो कार्यक्रमसँग युवालाई कसरी जोड्ने, हैन, कसरी उनीहरूलाई त्यो कार्यक्रमसँग पहुँच पुर्याउने, त्यसका नीति के छन्, मापदण्ड के छन्, कार्यविधि के छन्, प्रक्रिया के छन्, त्यो बारेमा उनीहरूलाई सुसूचित गराएर, त्यो अवेर गराएर युवालाई त्यो कार्यक्रमसँग जोड्ने, त्यो सहजकर्ताको एउटा क्याटलिस्टको भूमिकामा चाहिँ राष्ट्रिय युवा परिषद रहेको छ। मैले यहाँलाई सरसर्ती राष्ट्रिय युवा परिषदले के कस्ता कार्यक्रम सञ्चालन गर्छ युवाको लागि भन्ने केही कार्यक्रमहरू यहाँ उल्लेख गर्न चाहन्छु। जस्तै राष्ट्रिय युवा परिषदले सञ्चालन गरेर एउटा महत्त्वपूर्ण कार्यक्रम भनेको युवा उद्यम कार्यक्रम हो। हामीले 5 जनासम्मको एउटा युवा समूहलाई 5 लाख रुपियाँसम्म 5 वर्षसम्मको लागि बिना धितो बिना ब्याज उपलब्ध गराउँछौँ र पहिलो वर्ष उसले लिन्छ, दोस्रो तेस्रो चौथो वर्षमा 10, 20, 30, 40% गरेर फिर्ता गर्छ र त्यो फिर्ता भएको पैसा अर्को नयाँ युवा समूहमा लगानी गर्छ। यो ढङ्गले रिभल्भिङ फन्डको आधारमा समस्त युवाहरूलाई विश्वास गरेर बिना धितो बिना ब्याज ऋण प्रदान गर्नुपर्छ, युवालाई विश्वास गर्नुपर्छ र युवाले कमाउनुपर्छ र उसले तिर्छ। यो कतिको प्रभावकारी भइरहेछ? अत्यन्त राम्रो कार्यक्रम छ र धेरै युवाहरूको आकर्षणको चाहिँ विषयवस्तु पनि बनेको छ र अहिलेसम्म हामीले 404 वटा युवा उद्यम समूहलाई यस प्रकारको लोन प्रवाह गरेका छौँ, 20 करोडभन्दा बढी। यो अत्यन्तै यसको चाहिँ प्रभाव पनि राम्रो परेको अवस्था चाहिँ छ। त्यस्तै गरेर एक स्थानीय तह एक वडा एक युवा क्लब एक उद्यम कार्यक्रम भनेर प्रत्येक स्थानीय तहमा प्रत्येक वडामा एक वडा कार्यक्रम पुर्याउने गरी यो पाइलटिङ रूपमा सुरुवात भएको छ। यो युवा उद्यम कार्यक्रमकै यो निरन्तरता हो। यो त्यही मोडेलमा सञ्चालन भएको, यो स्थानीय तह आफैले सञ्चालन गर्छ। युवा उद्यम कार्यक्रम सङ्घीय तहबाट सञ्चालन हुन्छ, त्यसले चाहिँ लिडिङ गर्छ भने यो स्थानीय तहमा गएको कार्यक्रम सम्बन्धित स्थानीय सरकारले नै सञ्चालन गर्छ। त्यस्तै एक सहित संस्था एक उद्यम कार्यक्रम प्रदेश स्तरमा छ।
विद्यालय तहका तल्लो उमेर समूहका बालबालिकालाई पनि हामीले श्रमसँग जोड्नुपर्छ। विद्यालयको तल्लो तहदेखि नै युवालाई श्रमप्रतिको सम्मान गर्ने भावनाको विकास गर्ने, श्रमसँग जोडिनुपर्छ, उद्यम गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ भन्ने हिसाबले श्रमप्रतिको मूल्यलाई बोध गर्नको बोध गराउनको लागि पनि उनीहरूलाई यो कार्यक्रमबाट हामीले यो अगाडि बढाउने चाहिँ सुरुवात गरेका छौँ। त्यस्तै विभिन्न क्षेत्रमा ट्यालेन्ट युवाहरूलाई, प्रतिभावान युवाहरूलाई उनीहरूको प्रतिभाको खोजी गर्ने र प्रोत्साहन गर्ने र उनीहरूलाई सम्मान गर्ने कार्यक्रम युवा प्रतिभा पहिचान र प्रोत्साहन कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। यो विभिन्न विधामा, कहिले वक्तृत्व कला, कहिले निबन्ध प्रतियोगिता, कहिले भिजन लेखन प्रतियोगिता, कहिले गायन प्रतियोगिता, कहिले चाहिँ विभिन्न प्रपोजल लेखन प्रतियोगिता लगायत, कहिले समृद्ध नेपाललाई सुखी नेपाली बनाउने सन्दर्भमा युवाको भूमिका के हुनसक्छ भन्ने विभिन्न विषयमा हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गरेका छौँ। त्यस्तै गरेर एउटा महत्त्वपूर्ण कार्यक्रम छ युवा परामर्श र मार्गदर्शन कार्यक्रम। युवा कुनै अल्मलिएको छ, युवालाई जानकारी छैन, राज्यले युवाको लागि धेरै कार्यक्रमहरू ल्याएको छ तर युवाले त्यो थाहा पाएन, त्यसमा जोडिने प्रक्रिया बारेमा बुझेन भने त त्यो कार्यक्रम कुनै अर्थ भएन। त्यस कारण चाहिँ हामीले विभिन्न युवा सरोकारी विषय र युवा लक्षित कार्यक्रमको बारेमा र युवाको मागको आधारमा हैन उनीहरूलाई चाहिँ हामीले नेपाल राष्ट्रिय युवा परिषद र नेपाल सरकारका विभिन्न अङ्गबाट सञ्चालन भएका कार्यक्रमहरूको बारेमा, त्यसको प्रक्रियाको बारेमा, युवाहरू त्यहाँ कसरी जोडिने भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ निरन्तर रूपमा परामर्श र बहस पैरवी गर्दै उनीहरूलाई मार्गदर्शन गर्ने, गाइडलाइन गर्ने काम गर्दै आइरहेका छौँ। त्यस्तै गरेर युवा क्लब गठन र नमुना युवा संसदको अभ्यास गर्ने कार्यक्रम युवाको नेतृत्व क्षमता विकास गर्न अत्यन्तै पायोनियर प्रोग्राम हो। नेपालमा सरकारी स्तरबाट पहिलो पटक यो युथ पार्लियामेन्ट सञ्चालन गर्ने निकाय भनेको राष्ट्रिय युवा परिषद हो। हामीले 75 सालबाट सुरुवात गऱ्यौँ। यो भनेको युवालाई, आजको युवा भोलिको देशका कर्णधार हुन्, पोलिसी मेकर हुन्, नेतृत्वकर्ता हुन्। त्यो कारण युवालाई देशको संविधान, कानुन, ऐन नियम, संसदीय व्यवस्था त्यस्तै गरेर चाहिँ राष्ट्रियता, अनुशासन र जिम्मेवारी बोध, युवालाई अब चाहिँ अधिकार माग्ने मात्रै होइन, कर्तव्यप्रति पनि उसलाई सचेत बन्नुपर्छ, सजग बन्नुपर्छ भन्ने त्यो विषयवस्तु सिकाउनको लागि युवाहरूलाई चाहिँ अलिक बढी चाहिँ जिम्मेवार बनाउनको लागि हामीले चाहिँ युथ पार्लियामेन्टको अभ्यास गर्दै आइरहेका छौँ। हामीले स्थानीय तहमा वडा क्लब हुन्छ, वडा क्लबबाट छनौट भएर आएका युवाहरू स्थानीय के अरे गाउँनगर स्तरमा आउँछन्। गाउँनगर स्तरको युथ पार्लियामेन्ट, प्रदेशको युथ पार्लियामेन्ट र सङ्घीय तहको युथ पार्लियामेन्ट, अहिलेसम्म हामीले 79वटा तहमा युथ पार्लियामेन्टको अभ्यास 4 दिनको अभ्यास हामीले सम्पन्न गरिसकेका छौँ। यसबाट युवाहरू, यो कार्यक्रममा युवाहरूको अत्यन्त ठुलो आकर्षण बढेको छ र अब युवाहरू त्यहाँ आफै गएर राष्ट्रपति बन्छन्, प्रधानमन्त्री बन्छन्, मन्त्री बन्छन्, सभामुख बन्छन्, होइन, विभिन्न समितिका सभापतिहरू बन्छन्। त्यो विभिन्न रोल प्ले आफै गर्छन्। हामी बाहिर दर्शक दिनमा बसेर हेर्छौँ, हाम्रा युवाले जीवन्त चाहिँ संसद चलाउँछन्, लाइभ चाहिँ पार्लियामेन्ट चलाउँछन्, ताकि चाहिँ ओहो हामी पनि त्यसरी सञ्चालन गर्न पाए कस्तो हुँदो भने अन्य युवाहरूलाई पनि एउटा आकर्षण बनेको छ। त्यो हिसाबले हामीले लगातार 2 वर्षसम्म यो कार्यक्रम सञ्चालन गऱ्यौँ स्थानीय, प्रदेश र सङ्घीय तहमा। यो ढङ्गले युवाको नेतृत्व क्षमता विकास गराएर हरेक क्षेत्रको नेतृत्व कुशलतापूर्वक युवाले गर्नुपर्छ र युवालाई बढी जिम्मेवार बनाउनुपर्छ र अलिकति बढी चाहिँ जवाबदेही बनाउनुपर्छ भन्ने हिसाबले यो कार्यक्रम अगाडि बढाएको अवस्था चाहिँ छ। त्यस्तै अर्को महत्त्वपूर्ण कार्यक्रम छ उद्यमशीलता विकास र वित्तीय साक्षरता कार्यक्रम। यो युवाहरूलाई उद्यमशील बनाउनको लागि यो बिजनेस प्लान कसरी निर्माण गर्ने, कसरी मार्केटिङ गर्ने, होइन, कसरी चाहिँ योजना छनौट गर्ने, कसरी त्यसको चाहिँ प्रवर्धन गर्ने, होइन, कसरी त्यसको स्रोत परिचालन गर्ने सम्बन्धमा सबै कुराहरू सिकाउने खाले हाम्रो एउटा चाहिँ 5-7 दिनको चाहिँ हाम्रो एउटा ILO सर्टिफाइडवाला तालिमको प्याकेज डेभलप गरेका छौँ है। त्यो तालिमको प्याकेज अनुसार हामीले 7 दिनको निःशुल्क उद्यमशीलता विकास र वित्तीय साक्षरताको तालिम दिएका छौँ र दिन्छौँ। र त्यो तालिम पाइसकेपछि उनीहरूले बिजनेस प्लान बनाउने उनीहरूलाई स्किल डेभलप हुन्छ, राम्रो व्यवसाय योजना बनाउन सक्छन्, ब्याङ्कमा एप्रोच हुन्छ, होइन, विभिन्न वित्तीय संस्थासँगको पहुँच कसरी वृद्धि गर्ने, कसरी संस्था नवीकरण गर्ने, कसरी दर्ता गर्ने, होइन, त्यो सबै कुराहरू उनीहरूले थाहा पाउँछन् र एउटा उद्यमशील बन्ने बाटो चाहिँ त्यसले देखाउँछ। त्यति मात्रै होइन, विज्ञान प्रविधि प्रवर्धन कार्यक्रम पनि छ हामीसँग। त्यो गर्दाखेरि यङ साइन्टिस्टहरूलाई प्रमोट गर्ने, रिसर्च गर्दै गरेका डिग्री तहका चाहिँ हाम्रा साइन्स एन्ड टेक्नोलोजी क्षेत्रका युवाहरूलाई रिसर्च ग्रान्टको माध्यमबाट उनीहरूलाई इन्करेज गर्ने, होइन, रिसर्च गर्नलाई, अनुसन्धान गर्नलाई सहयोग गर्ने कार्यक्रम पनि हामीसँग छ। त्यति मात्रै होइन, 16-40 वर्ष उमेरसम्मका कोही अपाङ्ग युवाहरू हुनुहुन्छ भने उहाँलाई निःशुल्क सामग्री वितरण गर्छौँ हामीले। अपाङ्गताको परिचय पत्र हुनु पर्यो, उहाँहरूको चाहिँ निवेदन आउनु पर्यो, अपाङ्गताको त्यो प्रकृति खुलेको हुनु पर्यो, होइन, त्यो ढङ्गले हामीलाई पेस गर्नुभयो भने कसैलाई हेयरिङ रड चाहिएला, कसैलाई चाहिँ के अरे यो व्हाइट क्यान चाहिएला, कसैलाई व्हिल चेयर चाहिएला, कसैलाई बैशाखी चाहिएला, के चाहिन्छ अपाङ्गताको प्रकृति अनुसार उहाँहरूलाई आवश्यक परेको सामग्री हामी आफै बनाएर, होइन, हामी राष्ट्रिय अपाङ्ग कोषसँगको सहकार्यमा हामी यो कार्यक्रम के अरे सामग्री निःशुल्क दिन्छौँ उहाँहरूलाई। त्यो ढङ्गको कार्यक्रम यसले पनि अपाङ्गता भएका, फरक क्षमता भएका युवाहरूलाई ठुलो सहयोग पुगेको छ भन्ने हामीले ठानेका छौँ।
त्यति मात्रै होइन, नेपाल सरकारले चाहिँ यहाँलाई थाहा छ पक्कै पनि, नेपाल सरकारले युवाहरूलाई अहिले पनि प्रश्न पनि गर्नुभयो, वैदेशिक रोजगारबाट स्वदेश फर्केका र स्वदेशमै रोजगार गुमाएका युवाहरूको लागि चाहिँ भनेर स्वरोजगार प्रवर्धन गर्नको लागि नेपाल सरकारले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 जारी गरेको छ। त्यसमा 9 प्रकारका विभिन्न कार्यक्रमहरू छन् हैन, 9 प्रकारका कार्यक्रमहरू छन्। त्यो कार्यक्रम त्यो स्किम कर्जाका स्किमहरूमा हामीले जोड्ने हिसाबले हामीले सहजीकरण गरिरहेको अवस्था चाहिँ छ र वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूलाई जनै 10 लाख रुपियाँसम्म र सामूहिक रूपमा त्यही दरमा हामीले उपलब्ध गराउने गरी सरकारले त्यो व्यवस्था गरेको छ। त्यसको लागि हामी चाहिँ बहस परिवेश गरिरहेको अवस्था चाहिँ छ र यसमा चाहिँ युवाहरू कसरी जोडिने त भन्ने सन्दर्भ राष्ट्रिय युवा परिषदले कार्यक्रम चाहिँ ल्याएको छ। युवाहरू त्यहाँ कसरी जोडिने भन्ने सन्दर्भमा थोरै यहाँलाई जानकारी गराउन चाहन्छु। एउटा चाहिँ त हाम्रो वडा क्लबमा युवाहरू आबद्ध भएर पनि हामीसँग जोडिन चाहनुहुन्छ 16-24 वर्षसम्म। अनि सरलाई मैले बिचमै एउटा कुरा के जोडी भने हजुरले यति धेरै राष्ट्रिय युवा परिषदले चाहिँ युवाहरूको निम्ति स्वरोजगार हुनुपर्छ भनेर थुप्रै प्याकेजहरू ल्याइरहँदाखेरि पनि युवाहरू विदेश जाने कुरा त अझै रोकिएको छैन नि हैन सर। यो चाहिँ यिनीहरूलाई यति धेरै यहाँ सरकारले फेसिलिटी गर्दा गर्दै युवाहरूलाई चाहिँ एउटा ग्रुप बनाएर उनीहरूलाई ग्रुप समायोजन गरेर लोनहरू प्रावधान गर्ने, सर्टिफिकेट धितो राखेर त्यहाँबाट लोन निकाल्ने, बैंक कर्जाहरूले पनि फ्रीमा 2-3% ब्याज लिएर उनीहरूलाई चाहिँ कर्जा प्रावधान गर्ने कुराहरू पनि अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कहरूदेखि लिएर कृषि ब्याङ्कहरूले पनि यो सरकारसँग समन्वय गरेर यो कामहरू पनि युवाको निम्ति चाहिँ ल्याइरहेको कुराहरू पनि थुप्रै आइरहेको छन्। आङ्कडामा युवाहरू थुप्रै देशमा गइरहेका छन्। अझै दक्षिण कोरियातिर त त्यहाँ कृषिका निम्ति थुप्रै हाम्रा नेपालबाट युवाहरू पनि लगिरहेका छन्। उनीहरूले त्यहाँ सिकेर आएका सिपहरू चाहिँ नेपालमै कृषि गरौँ भनेर आउनुभयो भने ती युवाहरूलाई चाहिँ कृषिका निम्ति पनि केही प्याकेजहरू त हुन सक्छन्। ती कुराहरूलाई पनि जोड्नु पर्यो। ती युवाहरू अझै पनि विदेश जान चाहिँ किन रोकिरहेको छैनन्, किन पलायन भइरहेका छन् त? यो वास्तवमा यो जेन्युन कुरा हो। यसका लागि सरकारले गर्ने कार्यक्रमका अवसरहरू के छन्? ती युवाहरूलाई चाहिँ कसरी रोकेर यी नेपालमै चाहिँ रोजगारी हामी सृजना गर्न सक्छौँ भनेर तपाईँले कसरी आश्वस्त पार्न सक्नुहुन्छ? धन्यवाद। यो वास्तवमा नेपाली युवाहरूको लागि स्वदेशमै स्वरोजगार बनाउनको लागि धेरै कार्यक्रम नेपाल सरकारले ल्याएको छ है। मैले यहाँलाई चाहिँ थोरै जानकारी गराएँ। राष्ट्रिय युवा परिषदबाट सञ्चालन भएको युवा उद्यम कार्यक्रम पनि त्यसको एउटा नमुना हो। त्यति मात्रै होइन, ठुलो प्याकेजमा मैले यहाँलाई थोरै जानकारी गराउँ र नेपाली युवाहरूको लागि स्वदेशमै स्वरोजगार बनाउने सन्दर्भमा नेपाल सरकारले चालु आर्थिक वर्षमा पनि बजेट वक्तव्य मार्फत पनि धेरै कार्यक्रम घोषणा गरेको छ। जस्तै अहिले सङ्घीय सरकारबाट मात्रै 64 अरबभन्दा बढी बजेटका चाहिँ युवा लक्षित कार्यक्रमहरू घोषणा भएका छन्। त्यति मात्रै होइन, प्रदेश सरकारहरूबाट पनि साथै प्रदेशको प्रदेश सरकारहरूबाट पनि 12 अरबभन्दा बढी रकमको चाहिँ बजेटको युवा लक्षित कार्यक्रमहरू घोषणा भएका छन्। दुईटा गरेर करिब 76 अरबभन्दा बढी युवा लक्षित कार्यक्रम घोषणा भएका छन्। त्यति मात्रै होइन, स्थानीय तहले चाहिँ अरबौँको कार्यक्रम चाहिँ बढी मात्रामा सङ्घीय सरकारको नीति अनुसार के छ भने अहिलेको चाहिँ समग्र चाहिँ कार्यक्रम अथवा यो बजेटको चाहिँ नेचर हेर्दाखेरि वैदेशिक रोजगार गुमाएर नेपाल फर्केका र कोभिड-19 कारणले गर्दा नेपालमै रोजगार चाहिँ गुमाएका यी दुवै युवालाई सम्बोधन गर्नको लागि युवाको व्यावसायिक सिप विकास र उद्यमशीलता र स्वरोजगारको लागि सम्पूर्ण कार्यक्रमहरू केन्द्रित गर्नुपर्छ भनेर नेपाल सरकारले यसको नीति बनाएको छ, उसको प्राथमिकता तोकेको छ। त्यो सन्दर्भमा म यहाँलाई थोरै जानकारी गराउन चाहन्छु। हाम्रो सङ्घीय सरकारबाट प्रधानमन्त्री रोजगार कार्यक्रम हैन, विदेशमा फर्केर आएका युवाको लागि सिप विकास तालिम कार्यक्रम मैले यहाँ धेरै बजेटको मैले धेरै उल्लेख गरिनँ। त्यस्तै सहुलियतपूर्ण कर्जा सुरक्षाको बिमा अनुदान, सिटिबिटी मार्फत सिप विकास कार्यक्रम, गरीब निवारण कोष मार्फत रोजगारीमा परिचालन, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम, एक स्थानीय तह एक कृषि पशु प्राविधिकका लागि कार्यक्रम, एक प्रदेश एक पर्यटकीय गन्तव्य लगायत शहीद अपाङ्ग तथा जीवनदार छात्रवृत्ति लगायत थुप्रै कार्यक्रम छन्। यो कार्यक्रमको साथसाथै यहाँले अहिले सोध्नुभयो अनुसारको चाहिँ नेपाल सरकारले सहुलियतपूर्ण कर्जाको लागि व्यवस्था गरेका विभिन्न 9 प्रकारका स्किम छन्। ती सबै युवाहरू यो स्किमको लागि चाहिँ उनीहरू चाहिँ ग्राह्य हुन्छन्, उनीहरूले लिन सक्छन्। जस्तै भनौँ यो सहुलियतपूर्ण कर्जाको सन्दर्भमा हेर्दाखेरि नेपाल सरकारले जारी गरेको निर्देशिका अनुसार व्यावसायिक कृषि तथा पशुपक्षी कर्जाको लागि 5 करोड रुपियाँसम्म नेपाल सरकारले दिन सक्छ। त्यो प्रस्तावको आधारमा उहाँलाई 1 लाख 2 लाख 5 लाख 10 लाख कति चाहिने हो, तर 5 करोड लिनुपर्छ भन्ने छैन, बढीमा 5 करोड रुपियाँसम्म दिन सक्ने व्यवस्था चाहिँ छ। शिक्षित युवा स्वरोजगार कर्जा भनेको डिप्लोमा पास गरेका ग्रेजुएट भएका युवाहरू अथवा चाहिँ बिए वा सोसरा पास भएका युवाहरू नेपालमै केही काम गर्न चाहन्छु भन्यो भने सर्टिफिकेट धितो राखेर जनै 7 लाख रुपियाँसम्म उसले लोन पाउन सक्छ। वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूको लागि परियोजना कर्जा बापत 10 लाख रुपियाँ प्रति व्यक्ति, त्यो सामूहिक रूपमा जस्तै 10 जना मिल्यो भने 1 करोडसम्म पाए
व्यक्तिगत 10 लाख रुपियाँसम्म पाए परियोजना कर्जा त्यो प्रपोजलको आधारमा कि बिजनेस प्लानको आधारमा त्यो ढङ्गले त्यो व्यवस्था भएको छ। त्यस्तै महिला उद्यमशील कर्जा 15 लाख रुपियाँसम्म हैन, कम्तीमा पनि त्यहाँ चाहिँ के अरे त्यो 5 जनाको युवा महिला समूह हुनु पर्यो। त्यसमा चाहिँ जनै व्यक्तिगत रूपमा लिए 3 लाख, समूहमा लिए 15 लाख रुपियाँसम्म महिला उद्यमशील कर्जा नेपाल सरकारले जारी गरेको छ। त्यस्तै दलित समुदाय व्यवसाय विकास कर्जा 10 लाख रुपियाँ प्रति व्यक्ति। त्यस्तै उच्च र प्राविधिक शिक्षा व्यावसायिक कर्जा 5 लाख रुपियाँसम्म। कसैले टेक्निकल एजुकेसन पढ्न चाहन्छ भने उसले 5 लाख रुपियाँसम्म पायो। त्यस सिटिबिटबाट मान्यताप्राप्त तालिमका लागि 2 लाख रुपियाँसम्म, कपडा उद्योग स्थापनाको लागि 5 करोड रुपियाँसम्म र भूकम्प पीडितको लागि निजी आवास निर्माण कर्जा 3 लाख रुपियाँसम्म गरेर विभिन्न 9 प्रकारका स्किम व्यवस्था गरेको छ। यसको विशेषता के हो त भन्नु होला भने कुनै पनि कर्जामा ऋणीले 5% भन्दा बढी ब्याज तिर्नु पर्दैन, एउटा विषय है। अर्को कुरो चाहिँ यसको कुनै पनि अवधि कुनै कोटा तोकिएको छैन, जुनसुकै बेला पनि पाइयो, जुनसुकै जतिसुकै के अरे रकम पनि यसले दिन सक्ने अवस्था भयो। यति कोटा पुरा भयो अब दिन्नौँ भन्ने कुरो हुँदैन हैन। त्यस्तै गरेर त्यो निवेदन दिएको 21 दिनभित्र यो पुरा भएकै के अरे निर्णय भइसकेको हुनुपर्छ हैन। प्रत्येक व्यवसायमा राज्यले बिमा गरिदिएको छ, बिमाको पनि 50% चाहिँ हिस्सा राज्यले प्रिमियम तिर्दिएको छ है। त्यो ढङ्गले र यो चाहिँ नेपाल सरकारले के अरे हाम्रो यो नेपाल राष्ट्र ब्याङ्कले को वर्गीकरण गरे अनुसारको चाहिँ क ख ग घ 4 प्रकारका वाणिज्य ब्याङ्कबाट यो सुविधा, यो कर्जा सुविधा प्राप्त गर्न सकिन्छ। र अहिलेसम्म 77 साल वैशाख मसान्तसम्म यस प्रकारको कर्जा लिने चाहिँ ऋणीहरूको सङ्ख्या, युवाहरूको सङ्ख्या 28,687 रहेको छ। यद्यपि यो चाहिँ पर्याप्त होइन, अझै बढी हुनुपर्छ। तथापि यो हाम्रो तथ्याङ्क यहाँ आएको छ र यसको लागि चाहिँ हाम्रो कार्यविधि, हाम्रो चाहिँ अर्थात् नेपाल राष्ट्र ब्याङ्कको, अर्थ मन्त्रालयको, युवा तथा खेलकुद मन्त्रालयको, राष्ट्रिय युवा परिषदको वेबसाइटमा छ। त्यहाँबाट कार्यविधि डाउनलोड गरेर हेर्न सकिन्छ। युवाहरूलाई यो स्किमको बारेमा थप कुरा बुझ्नु पर्यो भने, सहजीकरण गर्न पर्यो भने, सहयोग गर्न पर्यो भने, बिजनेस प्लान बनाउनु पर्यो भने हामी राष्ट्रिय युवा परिषदले सम्पूर्ण युवाहरूलाई हामी सहयोग गर्न हामी तयार छौँ। हजुर, हजुरहरूले यत्रो कुरा भनिरहँदाखेरि पनि अब नेपालमै बसेर केही उद्यम व्यवसाय गर्छु भनेर चाहना बोकेका नेपाली युवाहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ? वास्तवमा नेपाल सरकारले युवाको लागि कार्यक्रम घोषणा गरेर मात्रै हुँदैन, त्यो कार्यक्रमसँग युवाहरू जोडिनुपर्छ। त्यसमा उहाँहरूको पहुँच हुनुपर्छ र त्यसको लागि चाहिँ केही समस्या पर्यो भने गाइडलाइन आवश्यक पऱ्यो राष्ट्रिय युवा परिषद सहयोग गर्न हामी तयार छौँ। त्यो हिसाबले म सम्पूर्ण युवाहरूलाई राष्ट्रिय युवा परिषदसँग समन्वय गर्न, सहकार्य गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र हरेक कार्यक्रमको बारेमा तपाईँ आफै पनि खोज्नुहोस्। मलाई केही चाहिन्छ भने म आफै पनि त्यसको सर्च गर्नुपर्छ। अब फेसबुक चलाएर, भाइबर चलाएर मात्रै बस्ने होइन कि हामीले चाहिँ हाम्रो लागि, युवाको लागि के अवसर छ भनेर विभिन्न निकायमा गएर, वेबसाइटमा गएर कार्यक्रमहरू त्यहाँ हेर्नु पर्यो होइन, बुझ्नु पर्यो। त्यो कार्यक्रममा म कसरी जोडिन सक्छु भन्ने हिसाबले उहाँहरू चाहिँ त्यो थाहा पाउनु पर्यो। र केही समस्या पर्यो भने अनि त्यसपछि गएर राष्ट्रिय परिषदसँग आउनु पर्यो। र कार्यक्रम सुरुवात गर्दाखेरि जहिले पनि सानोबाट सुरुवात गर्ने भनिन्छ। अ जर्नी अफ 1000 माइल्स स्टार्ट्स फ्रम अ सिंगल स्टेप हैन। हजारौं माइलको यात्रा एक पाइलाबाट सुरुवात हुन्छ। एक चाहिँ ठुलो व्यवसाय गर्छु भने आँट्यो भने त्यो घाटा हुन सक्छ, त्यो मान्छे चाहिँ बिग्रिन सक्छ, अथवा चाहिँ ठुलो चाहिँ उसलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ। त्यो हिसाबले सुरुवात त्यो ढङ्गले गरौँ, पोजिटिभ बनाऊ, सकारात्मक सोचको विकास गरौँ र नेपालमै सम्भावना अवसर छ भन्ने हिसाबले सोचेर हामी अगाडि बढौँ। सरकारले युवाको लागि जे कार्यक्रम ल्याएको छ त्यसको लागि सहजीकरण गर्न, संयोजन गर्न र आवश्यक सहयोग गर्न राष्ट्रिय युवा परिषद तयार छ। धन्यवाद। यो कार्यक्रममा चाहिँ यो छलफलका निम्ति भाग लिनुभएको थियो राष्ट्रिय युवा परिषदका उपसचिव एवं सूचना अधिकारी ध्रुवराज पौडेल सर। उहाँले चाहिँ समग्र राष्ट्रिय युवा स्वरोजगारका निम्ति चाहिँ युवाहरूलाई छुट्याएका प्याकेज र युवाहरूलाई छुट्याएका कार्यक्रमहरू के हुन सकिन्छ भनेर समग्रमा उहाँले एउटा खाका नै तयार गरेर चाहिँ सम्पूर्ण युवाहरूलाई सन्देश पनि दिनुभएको छ। युवाहरूले केही गर्न चाहनुहुन्छ भने युवा स्वयं नै केही तत्पर हुनुपर्छ र यदि युवाले आफू नै देशमा बसेर म केही गर्न सक्छु भन्ने एउटा मेन्टालिटी, एउटा भिजन तयार गर्यो भने पक्कै पनि युवाहरूले आफूलाई चाहिँ आफ्नो इम्पोर्टेन्ट टाइम चाहिँ फ्रीमा चाहिँ आफ्नो टाइम चाहिँ वेस्ट गरेर नबसौँ र त्यो टाइमलाई चाहिँ महत्त्वपूर्ण ढङ्गले चाहिँ अगाडि बढौँ भन्ने उहाँले चाहिँ अन्तिममा सम्पूर्ण युवाहरूलाई सन्देश पनि दिनुभएको छ। म एउटा युवाकै तर्फबाट उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण युवाहरूलाई यो एउटा सूचना प्रवाह गरिदिनु भएकोमा र कार्यक्रममा छलफलका निम्ति आइदिनु भयो, यसको लागि यहाँलाई फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
यो महत्त्वपूर्ण समय यहाँले उपलब्ध गराएर राष्ट्रिय युवा परिषद र यसले सञ्चालन गर्ने युवा लक्षित कार्यक्रमहरूको बारेमा जानकारी गराउने अवसर प्रदान गर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अन्तिममा के भन्न चाहन्छु भने युवा सम्बन्धी विभिन्न गतिविधि र जानकारीको लागि राष्ट्रिय युवा परिषदको वेबसाइट www.nyc.gov.np र अफिसियल फेसबुक पेज नेसनल युथ काउन्सिल नेपाल त्यसलाई भिजिट गर्नुहोस् र त्यसबाट धेरै जानकारी यहाँ लिन सक्नुहुन्छ भन्दै सम्पूर्ण युवाहरूलाई सकारात्मक सोचका साथ नेपालमै सम्भावना अवसर छ र यहीँ हामी बसेर केही उद्यम गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, देशलाई नै सिँगार्नुपर्छ। हामी समृद्ध नेपाललाई सुखी नेपाली बनाउने अभियान हाम्रा युवाको सक्रियताबाटै सम्भव हुन्छ भन्ने सन्देश प्रवाह गर्दै सम्पूर्ण युवाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हस् त दर्शकबिन, आजको निर्धारित समय सकिसकेको छ। म फेरि पनि अर्को हप्ता यहाँलाई विभिन्न युवाहरूको स्वरोजगार सम्बन्धी कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म सरिता सापकोटा बिदा चाहन्छु। हस्त नमस्ते।